थिए। जब उनीहरू त्यहाँ पुगे, ढुङ्गा त पहिले नै हटाइसकेको थियो। येशूको शरीर त्यहाँ थिएन र चिहानमा स्वर्गदूतहरू थिए। स्वर्गदूतहरूले भने, येशू जीवित हुनुहुन्छ, गएर उहाँका चेलाहरूलाई बताइदियो। स्त्रीहरूले चेलाहरूलाई बताइदिए अनि पत्रुस र यूहन्ना येशूको चिहान हेर्न गए। तिनीहरूले येशूको शरीर बेरिएको सेतो कपडा मात्र भेटाए। तिनीहरू अलमल्ल पर्दै घर फर्के। पछि चेलाहरू एउटा कोठामा भेला भएका थिए। तिनीहरू के भएको हो भनेर कुरा गर्दै थिए। तब येशू तिनीहरू कहाँ देखा पर्नुभयो। तिनीहरू साह्रै डराएका थिए। तिनीहरूले उहाँलाई भूत हो भनी सोचे। येशूले भन्नुभयो, नडराऊ, मेरा हात र खुट्टा हेर, म नै हुँ, मलाई छोई हेर। तिमीहरूले भूतलाई छुन सक्दैनौ अनि भूतहरूले खाना पनि खाँदैनन्, तर मलाई त एकदमै भोक लागिरहेको छ। त्यसैले उहाँले केही माछा खानुभयो। त्यसपछि उहाँले तिनीहरूलाई सिकाउनु भयो। उहाँले भन्नुभयो, पवित्र शास्त्र स्पष्ट छ, मसीहले पीडा भोग्नु र मर्नु पर्थ्यो र त्यसपछि मरेकोबाट जीवित हुनु पर्थ्यो। अब तिमीहरूले जे देखेका छौ सारा संसारलाई बताइदियो। यदि उनीहरू आफ्ना पापबाट परमेश्वरतिर फर्के भने उनीहरूका पाप क्षमा हुन सक्छ। एक से नहीं, दो से नहीं, तीन से नहीं, चार से नहीं, 5 पत्थर नदी से उठाकर एक पत्थर से मारा। एक से नहीं, दो से नहीं, तीन से नहीं, 4 से नहीं, 5 पत्थर नदी से उठाकर एक पत्थर से मारा। घुमा घुमा के मारा, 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 घुमा घुमा के मारा। जय मसी सबैजनालाई एकदम धेरै खुसी लाग्यो। धेरै धन्यवाद सबैलाई। यो म चाहिँ यो बच्चाहरूसँग त्यति घुलमिल भएको छैन। अनि युथहरूसँग हुन्थ्यो पहिला, र अहिले चाहिँ हाम्रो मण्डलीमा अलिक टिचरको आवश्यकता परेको कारणले गर्दा अनि केही ट्रेनिङहरू गरेर अनि गरिरहेको थियो। तर एउटा संसारमा उखान छ नि, ढुङ्गा खोज्दा देउता मिल्यो भने जस्तै हामीलाई त्यस्तै भयो कि मलाई चाहिँ यहाँ आउँदा साथ उहाँले यो चित्रसहितको यो हाम्रो मनमा चाहिँ थियो कि दिमागमा यस्तो भइदियो हुन्थ्यो भनेर। एपमा त थियो तर यस्तो चित्रसहित यस्तो पाउनु पाए हुन्थ्यो भनेर मनमा थियो। तर ठ्याक्क त्यस्तै भयो कि र एकदम आशिषित लाग्यो र धेरै धन्यवाद। भन्नु र गर्नुमा धेरै फरक हुन्छ होइन। धेरैचोटि ट्रेनिङहरूमा चाहिँ उदाहरणहरू दिएर यसरी गर्नुहोस् भनेर भन्नुहुन्छ, तर उहाँले चाहिँ भन्ने अनि सिकाउने सँगसँगै गर्नुभयो र त्यस कारण हामीलाई सिक्नलाई एकदम सजिलो भयो। सरल र महत्त्वपूर्ण प्रकारले सिकाउनु भयो।